हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी एउटा इन्ट्रेस्टिङ टपिकमा चाहिँ गफ गर्दैछौँ र त्यो टपिक चाहिँ कसरी कुरा आयो भन्दाखेरि आज दिउँसो चाहिँ मेरो एउटा साथी जुन चाहिँ अब्रोड एक्चुअली भन्दाखेरि गल्फ कन्ट्रीमा चाहिँ छ, अनि उसले चाहिँ मलाई यो कुराको बारेमा थोरै रिलेटहरू गर्यो र यो कुरा चाहिँ आजभन्दा पहिला पनि मेन्सन भएको थियो र एक्चुअली कोही पनि इन्गेज नभएको कारणले गर्दाखेरि चाहिँ मैले खासै त्यति धेरै रिसर्च गर्दा पनि गरिनँ एन्ड भिडियो पनि मैले बनाउँछु भन्ने चाहिँ सोचिरहेको थिइनँ। एन्ड फाइनली आज चाहिँ के भइदियो भने दिउँसो साथीले कल गरेर उसले चाहिँ उसको अमाउन्टहरू चाहिँ हाइपर फन्ड भन्ने एउटा MLM प्लेटफर्म अर समथिङ एउटा प्लेटफर्म भनौँ, त्यो प्लेटफर्ममा चाहिँ इन्भेस्ट गरेको रहेछ र त्यो प्लेटफर्मले चाहिँ उसलाई चाहिँ सर्टेन अमाउन्ट चाहिँ रिटर्न गर्छु विथ सर्टेन टाइम पिरियड भन्ने कुराहरू चाहिँ आइरहेको रहेछ र यो कुरा भन्नुसाथ मलाई चाहिँ थोरै डाउट लाग्यो। द्याट्स वाइ आई स्टार्टेड डुइङ माई रिसर्चेस र त्यो रिसर्च गर्दै गर्दाखेरि चाहिँ मैले फर्स्टमा चाहिँ के गरेँ भने हाइपर फन्ड भनेर चाहिँ मैले गुगलमा सर्च गरेँ र त्यसमा चाहिँ एउटा मैले साइट भेटेँ जुनमा चाहिँ easycrypto.com भन्ने चाहिँ एउटा साइट रहेछ र त्यसमा चाहिँ थोरै यो हाइपर फन्डको बारेमा चाहिँ लेखिएको रहेछ, लाइक वाट इज हाइपर फन्ड, हु इज बिहाइन्ड हाइपर फन्ड र त्यस्तै इज इट सेफ टु इन्भेस्ट इन हाइपर फन्ड भन्ने कुराहरू आइरहेको रहेछ र त्यो हेर्दै गर्दाखेरि हाइपर फन्डको पहिला सुरु फर्स्टमा हु इज बिहाइन्ड द हाइपर फन्ड भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ रायन सु भन्ने चाहिँ एकजना व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ रायन चाहिँ एज अ एन्टरप्रेनर अनि एउटा इन्भेस्टर पनि र जुन चाहिँ ब्लक चेनमा चाहिँ इन्भेस्टमेन्ट गर्ने एन्ड क्रिप्टो करेन्सिजहरूमा इन्भेस्टमेन्ट गर्ने चाहिँ एकजना व्यक्ति हुनुहुँदो रहेछ। एन्ड त्यस्तै अनि हाइपर फन्ड पनि के रहेछ भन्दाखेरि हाइपर फन्ड पनि एउटा डिफी जुन चाहिँ डिसेन्ट्रलाइज फाइनेन्सको एउटा इकोसिस्टम रहेछ जसले चाहिँ मल्टिपल डिसेन्ट्रलाइज सर्भिसेस र ब्लक चेन इन्फ्रास्ट्रक्चरमा चाहिँ के हुँदो रहेछ भने इन्भेस्टमेन्ट गर्ने भनेर कुराहरू चाहिँ यसमा मेन्सन गरिएको छ। अब त्यस्तै इज हाइपर फन्ड सेफ भनेर कुराहरू आएको छ। यसमा चाहिँ केही फ्याक्टरहरू छ जुनले चाहिँ वाइ वी थिङ्क हाइपर फन्ड इज नट अ सेफ इन्भेस्टमेन्ट भनेर चाहिँ कुनै फ्याक्टर्सहरू चाहिँ यहाँ 6वटा की पोइन्ट्सहरू चाहिँ हामीले देख्न सक्छौँ। जस्तै फर्स्टमा के भनेको छ भने फर्स्ट पोइन्टले हाइपर फन्ड इज नट रजिस्टर्ड टु प्रोभाइड अ फाइनेन्सियल सर्भिस इन न्युजिल्यान्डमा चाहिँ यो हाइपर फन्ड चाहिँ कुनै पनि फाइनेन्सियल सर्भिस चाहिँ प्रोभाइड गर्न नमिल्ने भनेर यो चाहिँ कुनै पनि रजिस्टर छैन भन्ने कुराहरू चाहिँ यसमा मेन्सन गरेको छ, इभन विथ द लिङ्क अफ द न्युज। अनि त्यस्तै युकेको एफसिए भन्ने छ होइन, एफसिए भन्नाले चाहिँ फाइनेन्सियल कन्डक्ट अथोरिटी, त्यसले पनि के गरेको रहेछ भने युकेको फाइनेन्सियल कन्डक्ट अथोरिटीले पनि वार्न गरेको रहेछ चाहिँ एज अ अनअथोराइज फ्रेम भनेर। एन्ड सिमिलरली हाइपर फन्ड हेज नो प्रडक्ट्स अर सर्भिसेस अन अफर। एक्ज्याक्टली म पनि यो पोइन्ट चाहिँ मैले पनि थोरै चिज पहिला पनि थोरै रिसर्च गरेको थिएँ एक्चुअली, अनि मैले त्यति धेरै ठ्याक्कै इन्भेस्ट गरेको छ भनेर चाहिँ मैले रिसर्च गरेको थिइनँ र यसमा पनि के भनेको छ भने यसले चाहिँ कुनै पनि अहिलेसम्म एक्ज्याक्ट के सर्भिस प्रोभाइड गर्छ र एक्चुअल यसको मेन बिजनेस आई मिन एन्टरप्रेनरसिप चाहिँ के रिलेटेड हो भनेर चाहिँ केही पनि मेन्सन गरेको छैन। सिमिलरली हाइपर फन्डमा चाहिँ लगभग धेरै ठाउँमा चाहिँ यो जुन चाहिँ 4, 5 एन्ड 6 पोइन्ट्सहरूले पनि के भन्छ भने हाइपर फन्ड चाहिँ त्यति सेफ छैन कि इन्भेस्टमेन्टको लागि भन्ने कुराहरू चाहिँ मेन्सन गरिएको छ। अब त्यस्तै मैले हाइपर फन्ड भनेर गुगलमा फर्स्ट सर्च यो किवर्ड सर्च गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यास5 द hyperverse.net भनेर आयो र त्यसलाई त्यो लिङ्कलाई चाहिँ मैले खोल्दै गर्दाखेरि चाहिँ के आयो भने सिधै साइन अप अर साइन इन भन्ने चाहिँ एउटा अप्सन आइरहेछ र त्यो अप्सन हेर्दै गर्दाखेरि यसमा केही पनि हाइपर फन्डको बारेमा केही पनि चिजहरू मेन्सन गरेको छैन, इभन केही डिटेल्सहरू पनि प्रोभाइड गरिएको छैन र मैले यसमा लगइन र रजिस्टर चाहिँ मैले गर्न त्यति सेफ मानिनँ। द्याट्स वाइ मैले चाहिँ यसभित्र केही पनि देखिनँ। यदि यो चाहिँ अथेन्टिकेट हो भने मेरो गेस चाहिँ यदि अथेन्टिकेट हो भने चाहिँ मेबी यसले आफ्नो बारेमा केही डिटेल्सहरू राख्नुपर्ने थियो अर एल्स यसले गर्ने खालको इन्भेस्टमेन्टहरूको बारेमा राख्नुपर्ने थियो, त्यो चिजहरू पनि छैन। इभन सेकेन्डमा केही पनि छैन। अनि केही भिडियोजहरू छ लाइक रिभ्यू भिडियोजहरू छ हाइपर फन्डको, लाइक हाइपर फन्ड नेपाल हनेस्ट रिभ्यू बाई आरपी सृजन अर समथिङ लाइक यस्तै हाइपर फन्ड इज स्क्याम भन्ने कुराहरू मात्रै आइरहेको छ। यहाँ कुनै पनि हाइपर फन्डको बारेमा कुनै पनि त्यस्तो फ्याक्ट न्युजहरू पनि मैले खासै देखिनँ
फर्स्ट पोइन्ट भनेको यो भयो। एन्ड सेकेन्डली र मैले हाइपर फन्डको बारेमा अरू पनि के रिसर्च गर्दै गर्दाखेरि अरू चिज के भेटेँ भन्दाखेरि हाइपर फन्डको चाहिँ मैले सोसल मिडियाहरू पनि देखेँ। सोसल मिडियामा चाहिँ हाइपर फन्ड हाइपर बर्ड्स भन्ने के अरे ग्रुपहरू, अनि त्यस्तै आएर मैले हाइपर फन्ड नेपाल भन्ने जुन चाहिँ फेसबुक पेज जसमा जम्मा 1048 फलोवर्स छ, त्यस्तै हाइपर फन्ड ग्लोबल भन्ने पनि अर्को फेसबुक पेज जसमा फेसबुक ग्रुप जसमा चाहिँ 4.3K मेम्बर वानली छ। त्यस्तै लिङ्कडिनमा पनि फ्यु डिटेल्सहरू छ। अनि त्यस्तै आएर इभन हामीले ट्विटरमा पनि हेर्न सक्छौँ। ट्विटरमा पनि यसको बारेमा खासै त्यस्तो राम्रो न्युजहरू चाहिँ आएको छैन। थोरै मैले फेसबुक पेजको चाहिँ मैले एउटा दुईवटा चिजहरू हेर्दै गर्दाखेरि हाइपर फन्डमा आबद्ध भई काम गर्न निम्न फाइदाहरू लिन सकिन्छ भन्ने कुराहरू छ। आफूले प्रोजेक्ट गरेको लगानीमा 3 गुणा 600 दिन, यानि कि 20 महिनामा चाहिँ 3 गुणा पाइने र कम्पनीको रकम दिँदा लगानी गरेको रकमको 0.5% का दरले दैनिक रकम फिर्ता दिन्छ भन्ने कुराहरू आइरहेको छ। अनि त्यस्तै आएर कम्पाउन्डिङको कुराहरू छ। यो एक्ज्याक्टली मलाई यो चिजहरू चाहिँ के चिजमा मलाई अलिकता डाउट लाग्यो भन्दाखेरि एकर्डिङ टु माई द्याट फ्रेन्ड जसले चाहिँ मलाई आज दिउँसो चाहिँ यो हाइपर फन्डको बारेमा कुराहरू गर्यो, देन म चाहिँ अलिकति इन्ट्रेस्टेड भएर त्यसपछि मैले रिसर्च गरेँ र उसको एकर्डिङ चाहिँ मैले के भन्ने कुरा आयो भने मैले चाहिँ मेरो आफ्नो साथी भएर उसले चाहिँ आफूले पनि इन्भेस्ट गरेको भएर चाहिँ मैले यो भिडियो चाहिँ उसको रिफरेन्समा पनि मैले यो भिडियो बनाइरहेको छु है। त्यस्तै गर्दाखेरि उसले चाहिँ 1,50,000 द्याट मिन्स 1.5 लाख रुपियाँ चाहिँ उसले इन्भेस्ट गर्यो। र त्यो इन्भेस्ट गर्दाखेरि फर्स्टमा डाउट लागेको पोइन्ट भने कि उसले चाहिँ क्यास अमाउन्ट चाहिँ सर्टेन उसलाई चाहिँ जसले हाइपर फन्डको लागि चाहिँ अप्रोच गरेको थियो उसले ह्यान्ड क्यास पेमेन्ट दिएछ। देन उसँग केही पनि फर्स्टको कुरा उसँग केही पनि प्रुफ छैन कि मैले 1.5 लाख रुपियाँ चाहिँ हाइपर फन्डमा मैले पे गरेँ भनेर। सेकेन्डली अर्को भनेको चाहिँ अब हाइपर फन्डले एभ्री मन्थ 55,000 रुपिजको रेटले चाहिँ रिटर्न गर्छ रे जसले रिटर्न गर्छ जुन चाहिँ उसले 2 मन्थ्स भयो उसले इन्भेस्ट गरेको र 90,000 चाहिँ उसले रिटर्न पाइसक्यो एकर्डिङ टु हिम। र त्यो अमाउन्ट चाहिँ उसको 3 टाइम्स हुने बेलासम्म द्याट मिन्स 20 मन्थ्ससम्ममा चाहिँ उसको पैसा सबै रिटर्न हुन्छ 3 टाइम्सले भन्ने कुराहरू आइरहेको छ। द्याट मिन्स ग्यारेन्टेड छ भन्ने कुरा आइरहेको छ। र मलाई कन्फ्युजन लागेको पोइन्ट भनेको चाहिँ कहाँनिर भन्दाखेरि यदि कुनै पनि अमाउन्टको 20 मन्थ्समा 3 टाइम्स आउँछ भने हामी किन अरू मान्छे चाहिँ लाइक अरू पिपल्सहरू चाहिँ किन टाइम टु टाइम वर्क गरिराख्नु पऱ्यो। सर्टेन अमाउन्ट लिग्यो 20 मन्थ्स वेट गर्यो र रिटर्न लिग्यो। त्यो भनेपछि त्यहाँ लसेस हुने चान्सेस पनि भएन। वाइ डु वी टेक रिस्क। र अर्को डाउट भनेको चाहिँ हाइपर फन्डले फर इक्जाम्पल हाइपर फन्डले मानौ कि हाइपर फन्डले चाहिँ क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्छ र क्रिप्टो करेन्सीबाट सधैँ सेम अमाउन्ट अफ प्रफिट त हुँदैन होला, समटाइम्स लसमा पनि जान्छ। र उसले कसरी एसुरेन्स दिन्छ कि हामीले चाहिँ पैसा 3 टाइम्स सधैँ रिटर्न नै हुन्छ भनेर? त्यहाँ त रिस्क पनि त हुनसक्छ। यो कुरा पनि एउटा नेक्स्ट डाउटमा पर्छ। सिमिलरली अर्को सेम चिज चाहिँ हाम्रो अर्को यो पेजमा हाइपर फन्डको ग्रुपमा पनि मेन्सन गरिएको छ जुन चाहिँ यसमा चाहिँ इङ्ग्लिसमा रिटर्न गरिएको छ 300% 600 डेजको कुराहरू आइरहेको छ। यो चाहिँ सबै युएसडीमै कन्भर्ट हुन्छ भन्ने कुराहरू आइरहेको छ। एन्ड सिमिलरली मैले अर्कोमा चाहिँ के भेटेँ भने एउटा यस्तै रिसर्चमा चाहिँ businessforhome.org ले चाहिँ के राखेको रहेछ भने हाइपर फन्ड स्क्याम कोल्याप्स रिबुट्स एज हाइपर बर्स स्क्याम भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ फोटो हाम्रो रेज सुको पनि फोटो आइरहेको छ जुन चाहिँ फाउन्डर अफ हाइपर फन्ड। र मैले ट्विटरमा पनि हाइपर फन्ड भनेर सर्च गर्दाखेरि चाहिँ यसमा टपमा के देखेँ जोइन द ब्लकचेन प्लेटफर्म ट्रस्टेड बाई द मिलियन्स अफ कस्टमर भनेर कोहीले चाहिँ फर्डको कुरामा पनि हालेको छ र कसैले चाहिँ इट मे बी अ स्क्याम भन्ने कुराहरू पनि आइरहेको छ। र यसमा चाहिँ धेरै कन्ट्रोभर्सिजहरू छ जस्तै लेटेस्ट ट्विटहरू हेर्दै गर्दाखेरि पनि माई रिसेन्ट ट्विट अबाउट हाइपर फन्ड स्क्यामर्स भनेर चाहिँ चेकआउट हियर भन्ने कुराहरू आइरहेको छ।
अनि जस्तै इन्डिया गभर्मेन्ट गोइङ टु रेगुलेट द क्रिप्टो एन्ड हाइपर फन्ड इज in their radar since this September, and as a MLM there is a radar since 2021. It is going to exit the scam. They are going to exit the scam. Beware of scam भनेर यस्तो कुराहरू पनि आइरहेको छ हाइपर फन्ड एन्ड हाइपरबर्सको। इभन हामीले यसमा पिपुलमा हेर्दै गर्दाखेरि पनि कुनै पनि हाइपर फन्डको त्यस्तो अथेन्टिकेट जुन चाहिँ भेरिफाइड अकाउन्ट्सहरू र केही पनि देखिएको छैन। द्याट मिन्स हाइपर फन्ड स्टिल कतै ठाउँमा चाहिँ डाउट छ। बट अकर्डिङ टु माई फ्रेन्ड उसले चाहिँ रिटर्न पाइरहेको छ 2 months फ्रम 2 months, एन्ड उसको लाइक अबको 2 monthsमा चाहिँ उसको सबै अमाउन्ट रिटर्न हुन्छ। देन उसले चाहिँ अरू भनेको चाहिँ 3 times आउने बेलासम्म चाहिँ उसले रिटर्न पाइरहेको छ। द्याट मिन्स उसले भनेको अनुसार चाहिँ हाइपर फन्डले रिटर्न गरिरहेछ। तर त्यो आइदर स्क्याम हो कि होइन भनेर चाहिँ एक्ज्याक्टली हामीले पनि छुटाउन एकदम गाह्रो छ। द्याट्स वाइ बिफोर इन्भेस्टिङ इन हाइपर फन्ड फर्स्ट अफ अल आफै पार्टिकुलर चिजहरू चाहिँ रिसर्च गर्नुहोस्, अनि अलिकति एकदम क्लोजेस्ट फ्रेन्ड ट्रस्ट वर्दी पिपुलसँग चाहिँ अलिकति राम्रो सजेसन लिएर मात्र इन्भेस्ट गर्नु होला। सो बी अवेयर भन्छु म चाहिँ। अनि त्यही भएर नेपालमा पनि एकदम धेरै हाइप चलिरहेको छ, स्पेसली गल्फ कन्ट्रीमा चाहिँ अझ धेरै चलेको छ। जति पनि नेपालबाट चाहिँ फरेन इम्प्लोइमेन्टको लागि चाहिँ जानुभएको छ उहाँहरूले चाहिँ एकदम धेरै अमाउन्टहरू चाहिँ हाइपर फन्डमा हालिराख्नु भएको भन्ने चाहिँ एकदम धेरै हल्लाहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ बी केयरफुल एन्ड एकदम आफूले रिसर्च गरेर मात्र पैसा इन्भेस्ट गर्नु होला। आफूले एकदम दुःख गरेर कमाएको पैसाहरूलाई चाहिँ इन्भेस्ट गर्ने बेलामा एकदमै केयरफुल भएर इन्भेस्ट गर्नु होला। अरू चिज चाहिँ म यसको फर्ममा पनि छैन, म यसको एगेन्स्टमा पनि छैन। जस्ट मैले रिसर्च गरेको कुराहरू मैले जस्ट सेयर गरिरहेको छु, जस्ट फर नलेज। त्यस्तै अरू हजुरहरूले चाहिँ इन्भेस्ट गर्ने बेला चाहिँ एकदम सेयर गर्नु होला। टिल देन थ्याङ्क यू एन्ड बाई बाई।